दादिंग जिल्लामा खिचिएको उत्कृष्ट पाँच फोटो पुरस्कृत भएको छ। फोटो पत्रकार संघ धादिङको आयोजनामा सोमबार धादिङ कृषिमा दोस्रो फोटो प्रतियोगितामा उत्कृष्ट फोटो खिच्नेहरूलाई नगर प्रमाणपत्र र ट्रफी सहित पुरस्कृत गरेको हो। पाँच विधामा 147 फोटो सहभागिता रहेको प्रतियोगितामा हरेक विधाबाट एक एकजना सर्वोत्कृष्ट छनौट गरी पाँचजनाले 20,000 रुपियाँ नगद सहित प्रमाणपत्र र ट्रफीले सम्मान गरेको हो। पुरस्कृत हुनेहरूमा कला तथा धर्म संस्कृतिमा अर्जुन श्रेष्ठ, दैनिक जनजीवनमा सुशील श्रेष्ठ, पर्यटनमा लाला गुरुङ, महिला बालबालिकामा सागर बस्नेत र आर्थिकमा पूजा श्रेष्ठ रहेका छन्। कार्यक्रममा नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्कनाले उद्घाटन गर्दै फोटोले संसार चिनाउन सकिने बताउनुभयो। महुवा खोला समारोहका छत्रदेवर ऋषि तपाईँलाईसम्मका यहाँ भएका गतिविधिहरू हामीले प्रचार प्रसार गर्न सक्यौँ भनेदेखि अवश्य पनि धार्मिकको विषयमा एउटा धेरै हिसाबले पहिचान हुन्थ्यो र यहाँका आकर्षण चिजहरूलाई सबैको सेक्टरमा हामीले पुर्याउन सक्यौँ भनेसम्म त धादिङमा आन्तरिक मात्रै नभएर बाहिरी मान्छेहरू कमसेकम त्यो चित्याएर चाहिँ हेर्न जाउँ यो हिसाबले भनेर धादिङमा अझ पर्यटकहरू पनि हामी ल्याउन सक्छौँ जस्तो मलाई लाग्छ। मात्रै होइन भोलि आगामी दिनमा यी टाँसेका कुराहरू सुरक्षित साथ राख्ने उपाय चाहिँ के हो सधैँ हेर्न पाउने किसिमको वातावरण कहाँ हुन सक्छ। विक्रम सम्वत 1879 खिचिएको फोटो समेत प्रदर्शन गरिएको कार्यक्रममा राष्ट्रिय फोटो पत्रकार समूहका केन्द्रीय अध्यक्ष प्रदीप राजवन्त लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। सिद्धलै गाउँपालिकाको आर्थिक वर्ष 2077-78 वार्षिक प्रगति समीक्षा कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिका अध्यक्ष प्रेमनाथ सिलवालको अध्यक्षतामा सम्पन्न समीक्षा कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नन्दलाल शर्माले सिद्धलै गाउँपालिकाको आर्थिक वर्ष 77-78 वित्तीय अवस्था, जारी भएका ऐन कानुन, भौतिक प्रगतिको अवस्था लगायतका विभिन्न क्षेत्रका प्रगतिबारे समीक्षा गर्नुभएको थियो। कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै गाउँपालिका अध्यक्ष प्रेमनाथ सिलवालले गाउँपालिकाका विकास निर्माणबारे जानकारी गराउनु भएको थियो। त्यस्तै गाउँपालिकाका उपाध्यक्ष कमला शर्माले गाउँपालिकामा नयाँ र प्रभावकारी कार्यक्रमहरू ल्याउनु भएको प्रति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नन्दलाल शर्मालाई धन्यवाद दिनुभएको छ। भौतिक निर्माण कामहरूमा हामी अगाडि बढेका छौँ। अहिले झन् तपाईँलाई जानकारी गराउँ, स्वास्थ्यका सम्पूर्ण भवनहरू कुनै सङ्घ संस्थाले बनाए, कुनै गाउँपालिकाले बनाइयो, अहिले सबै 12 स्वास्थ्य चौकीहरू लगभग यहाँको डिकेयर सेन्टर सिद्ध गरी, स्वास्थ्य बिन्दु सिद्ध गरी सबै भवन आफ्नो भवन बसेको कुरा म तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। हामीले सङ्घ संस्थाको धेरै सपोर्ट पनि पाएका छौँ। सिद्ध समाजले स्वास्थ्य बिन्दुका भवनहरू धेरै सपोर्ट गर्नुभएको छ। सिद्धले गाउँपालिकाले 4 आग्रह स्वास्थ्य चौकीहरू ढल गरेर बनाउने काम गर्यो र अहिले 3 स्वास्थ्य चौकीहरू निर्माण क्रममा छ। डिएलबिआईबाट चाहिँ निर्माण अगाडि बढेको कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। स्वास्थ्यमा हामी सिटामल बिना हाम्रा जनताहरू, हाम्रा दिदीबहिनीहरू कोही पनि वञ्चित हुन नपरोस्, दुःखबाट चाहिँ मृत्युको सयमा पुग्न नपरोस् भनेर हामीले त्यो व्यवस्थापन गरेका छौँ। सिद्धले गाउँपालिकामा नन्दलाल सर आइसकेपछि 2-3 राम्रा चाहिँ नि अभ्यासहरू भएका छन्। जस्तो हामी 4 वर्षसम्म हामी निर्वाचित 5 वर्षमा लागिरहँदा यो 18 कर्मचारी के भन्छ निजामती सेवा दिवस मनाउने चलन रहेछ। कसैले त्यो सम्झिने गरेको थिएन। हामी हिसाबले यसपालि राम्रो एउटा सृजनात्मक कामका साथमा चाहिँ नि कर्मचारीको दिवस मनाउने चाहिँ नि थालनी गर्नुभयो। त्यसपछि यो ज्येष्ठ नागरिक स्याहार कार्यक्रम सिद्धले गाउँपालिकामा कार्यविधि बनाएरै सुरुवात गर्नु गराउनु भएको छ। उहाँको त्यो भिजनलाई चाहिँ हामीले चाहिँ आत्मसात गऱ्यौँ। यो कार्यक्रम चाहिँ सिद्धलेकमा बस्ने सबै खालका चाहिँ नि जनताहरूलाई सम्झिरहँदा एउटा वृद्धहरूलाई चाहिँ नि एउटा गतिलो उपहार हुन्छ भन्ने हामीले महसुस गऱ्यौँ। त्यस कारण त्यो कार्यक्रम लागू भएको छ। हामीले यो चाहिँ स्त्री रोग विशेषज्ञद्वारा चाहिँ महिलाहरूको पाठेघर खस्ने, पाठेघरको मुखमा हुने क्यान्सर पत्ता लाउने एउटा चाहिँ नि त्यो
टेक्नोलॉजी का साथ चाहिँ महिला रोग विशेषज्ञ द्वारा चाहिँ जुन यो शिविर सञ्चालन गर्ने भनेको छ त्यो हामीले सुरुवात देखि नै गरेका थियौँ। हामीले चौथो वर्षमा पोहोर पनि गर्यौँ, यसपालि कार्यक्रम छ परार पनि गरेका हौँ। त्यो खासै त्यो चाहिँ जोस लगातार गर्दै आएको कुरो छ, त्यो राम्रो त्यसको राम्रो म्यासेज गएको छ। यी इत्यादि कुराले गर्दा सर्वप्रथम म हाम्रो चाहिँ हामी सबैलाई धन्यवाद दिन चाहन्छु। समीक्षा कार्यक्रममा विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिहरूले आफ्नो भनाइ राख्थे। अहिले सिद्धले गाउँपालिकाले विकासको गति लिन थालेको र थप प्रभावकारीमूलक योजनाहरूमा जोड दिन आग्रह गर्नुभएको थियो। गजुरी गाउँपालिकाले 79,68,34,267 रुपियाँको बजेट विनियोजन गरेको छ। गाउँपालिकाको नवौँ गाउँसभाले 79,68,34,267 रुपियाँको बजेट विनियोजन गरेको हो। गाउँपालिकाले विशेष गरी शिक्षा र स्वास्थ्यका कार्यक्रमलाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको गाउँपालिकाका उपाध्यक्ष सीता ढुङ्गनाले बताउनुभयो। त्यस्तै कृषि, महिला तथा बालबालिकाको सशक्तिकरण र सहायताको लागि पनि अग्रभागमा राखेर बजेट विनियोजन गरेको उहाँले बताउनुभयो। नागरिकहरूलाई गाउँपालिकाले दिनुपर्ने सुविधाको न्यायोचित र समतामूलक वितरणमा विशेष जोड दिँदै बनाइएको नीतिमा रहेर बजेट विनियोजन गरिएको उपाध्यक्ष थुङ्गनाले बताउनुभयो। आठवटै वडामा रहेको सामुदायिक स्वास्थ्य इकाइबाट प्रभाव हुने स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन बजेट थप गरिएको बताउनु भएको छ। त्यस्तै यो वर्षदेखि गाउँपालिकाको माथिल्लो क्षेत्रलाई आलुको पकेट क्षेत्र बनाउन बजेट विनियोजन गरेको छ। कोरोना संक्रमण नियन्त्रण र विपद व्यवस्थापनलाई मध्यनजर राख्दै यो वर्ष पनि बजेट विनियोजन गरेको छ। सिन्जाई योजना र खानेपानी समस्या निर्मूल पार्ने तथा बाह्रै महिना गाडी कुद्ने हिसाबले सडक निर्माण तथा मर्मतको लागि पनि बजेट विनियोजन गरेको छ। नेपाल सरकारको नीति अनुसार असारको 10 गतिभित्र नीति तथा कार्यक्रम सार्वजनिक गर्नुपर्ने र असार मसान्तभित्र पूर्ण बजेट ल्याइसक्नुपर्ने भए तापनि गाउँपालिकाले आइतबार गाउँसभा सम्पन्न गरेको हो। गाउँपालिकाको समयमै बजेट ल्याउन नसकेका कारण चालु आर्थिक वर्ष 78-79 का कार्यक्रमहरू प्रभावित बनेका छन्।